नमस्कार, म दिलीप राई। यति बेला हामी चाहिँ चन्द्रगढी स्थित रहेको रङ्गशालामा हामी आइपुगेका छौँ। तपाईँले पछाडि दृश्यमा देख्दै हुनुहुन्छ, यहाँ भट्टाभट काम भइरहेको छ। के काम भइरहेको छ भन्ने कुरा धेरैलाई थाहा भइसकेको छ। तिम्रो सामाजिक सञ्जालमा धेरैले आफ्नो फेसबुक सञ्जाल मार्फतबाट यो फोटो भिडियोजहरू हाल्नु भएको छ। र यति बेला चाहिँ झापा गोल्ड कप हुन लागेको छ, त्यहीको तयारी हुँदैछ। यति बेला तपाईँले पछाडि देख्दै हुन्छ, कुनै ठाउँमा घाँस रोप्ने दुबोहरू घाँसहरू रोप्ने काम भइरहेको छ। र आज हामी केही समय थोरै निकालेर हामी नागरी आवाज टिम आइपुगेका छौँ। यसको विस्तृत जानकारी यो झापा गोल्ड कपको विषयमा यहाँका समितिका अध्यक्ष समितिका मेम्बरहरूसँग बसेर हामी केही बुझ्ने प्रयास गर्नेछौँ। र जुन यो सायद मलाई लाग्छ यो झापाको धेरै लामो समय पश्चात भएको यो एउटा ठुलो गेम हो कि जस्तो मलाई लाग्छ, जहाँसम्म मैले बुझेअनुसार र मलाई थाहा भएअनुसार। योभन्दा अगाडि भएका थियो होला, मलाई त्यति जानकारी छैन। तर जुन यो झापा गोल्ड कप हुँदैछ, नेपाल अधिराज्यभरिका ए डिभिजनका खेलाडीहरूलाई चाहिँ खेलाइने भन्ने कुरा मैले थोरै यहाँ बुझेको छु। र यसको विस्तृत जानकारी बुझ्नको लागि चाहिँ हामी समय मिलाएर यहाँ आउनेछौँ। र विशेष गरी भद्रपुर नगरपालिकाका पूर्व मेयर जीवन कुमार श्रेष्ठ दाईले पनि मलाई मेसेन्जरमा सानो मेसेज छोडिदिनु भएको थियो, दिलीप भाइ यो वर्ल्ड कप झापा गोल्ड कपको लागि पनि केही गरिदिनु पऱ्यो, केही यसो न्युज कभर गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। र हामी आज थोरै यहाँको भिजिट गर्न आइरहेको छौँ र पछाडि धमाधम कामहरू भइरहेका छन्। र झापा गोल्ड कप भइरहँदाखेरि यसले चाहिँ झापालाई के हुन सक्छ अथवा यसले चाहिँ के टेवा दिन पुर्याउन सक्छ, भद्रपुर नगरपालिकाको पनि यसमा विशेष भूमिका रहेको छ र विशेष भन्दा पनि धेरै, र त्यसपछि धेरै यहाँका व्यवसाय उद्योगपतिहरूको पनि ठुलो यहाँ देन रहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। र यो झापा गोल्ड कप गराइरहँदाखेरि यसबाट चाहिँ के बेनिफिट हुनसक्छ, यसबाट चाहिँ के कुराहरू हुनसक्छ, आदि इत्यादि विविध कुराहरू हुनसक्छन्, यसको विषयमा हामी छर्लङ्ग बसेर एक दिन यो झापा गोल्ड कपका समितिहरूसँग बसेर हामी सबै कुराहरू समेट्छौँ, भलाकुसारी गर्नेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ योपट्टि जुन तपाईँले रङ्गीचङ्गी तरिकाले काम गरिरहेको देखिरहेको छ, हामी एकदम एक्साइटेड छौँ। सो म मात्र होइन, हामी झापावासी नै सबै एक्साइटेड छौँ। किन भन्दाखेरि एउटा झापाको सदरमुकाम चन्द्रगढी स्थित रहेको मेची रङ्गशालामा जुन अब यो झापा गोल्ड कप हुँदैछ, यो सबैको लागि स्वागत योग्य र एकदमै हामी सबैले गर्व लिनुपर्ने जुन खेल भइरहेको छ, एकदमै खुसी हामी छौँ। म लगायत हाम्रो टिम र सबै झापावासीले खुसी हुनुहुन्छ होला भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र यति बेला हामी यहाँको सबै भिजिट गराउँछौँ यो ठाउँको, र यहाँ खाल्डो कहाँ के कसो छ त्यो बनाउने काम, पुर्ने काम, यसलाई ब्यालेन्स मिलाउने काम, घाँसहरू रोप्ने कामहरू भइरहेको छन्। र विगतको केही दिन, केही समय, केही महिना अगाडिको मेची रङ्गशालाभन्दा अहिले धेरै यसको रूप रङ यसको सब फेरिएको छ, एकदमै हामी खुसी छौँ। हिजोको दिनमा एकदमै अव्यवस्थित तरिकाको थियो यो रङ्गशाला, तर आज जुन यो झापा गोल्ड कप हुने भएको कुराले गर्दाखेरि आजको यहाँको मेची रङ्गशालाको यो दृश्य रौनक नै चेन्ज भएको छ। एकदम थ्याङ्क यू सो मच, जति पनि यो झापा गोल्ड कप गराउँदै हुनुहुन्छ तपाईँ सम्पूर्ण इन्ट्रा टिम समितिलाई धन्यवाद दिन चाहन्छौँ, र विशेष गरी भद्रपुर नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छौँ जुन आज यो कार्य भइरहेको छ, झापा गोल्ड कप हुँदैछ। त्यस कारणले हार्डली थ्याङ्क्स टु अल अफ यु, सबैलाई हामी अलग धन्यवाद दिन चाहन्छौँ। र यति बेला हामी सबै कुरा देखाउँछौँ, त्यसपछि हामी किरण फरेश खतम।
वर्ल्ड कप की वर्ल्ड कप